हरिजी अहिले हामी चाहिँ कुन ब्रिजमा छौँ अरे? अहिले ब्रुकलिन ब्रिज। ब्रुकलिन? हजुर। अनि त्यो पछाडिपट्टिको चाहिँ कुन सहर हो? मेनहट्टनको डाउनटाउन। के छ त त्यसमा चाहिँ? त्यसमा छ वर्ल्ड ट्रेड सेन्टर। अँ। अनि हेलिप्याडहरू छ, त्यहाँबाट हेलिकप्टरमा चाहिँ नि यो मेनहट्टनको अवलोकन गर्न पाइन्छ। ए अनि त्यहाँ चाहिँ नि तल तपाईँको फेरी छ, फेरी जो चाहिँ नि स्ट्याचु अफ लिबर्टीमा जान, ए स्ट्याचु अफ लिबर्टी जान त्यहाँबाट लाग्छ, त्यहाँबाट जानुपर्छ। ए अनि यो पछाडिपट्टिको झिलिमिली चाहिँ के हो त? मेनहट्टनको मिडटाउन। ए मिडटाउन त्यो चाहिँ। ए अनि यो ठुलो बिल्डिङ ऊ त देखिराखेको ब्रिज चाहिँ, त्यसमा ट्रेन पनि चल्छ, कार सबै। अनि स्ट्याचु अफ लिबर्टी चाहिँ त्यहाँ देखिरहेछ नि, त्यही हो। पारी देखिराखेको अमेरिकाको न्युयोर्क पुगिसके पछाडि ब्रुकलिन भन्ने ब्रिज अर्थात् पुल नहेर्ने मान्छे कोही हुँदैनन्, त्यस कारण हामी पनि त्यता लाग्दैछौँ र बाटामा यसरी ससाना पसलहरू थापेर बसेका मान्छेहरू देखिँदैछन्। अब हामी त्यो ब्रुकलिन ब्रिजतिर लाग्दैछौँ र यो ब्रुकलिन बी ब्रिज चाहिँ राति एकदम मनोरम देखिन्छ, किनभने यसमा लगाइएका जुन बिजुलीहरू छन् त्यसको कारणले पनि यो एकदम रमणीय छ र हजारौँ मान्छेहरू रातिको समय पनि यो ब्रिज हेर्नको निम्ति आउने गरेका छन् र यस ब्रिजका बारेमा मैले चर्चा गर्दैछु र अगाडितर्फ म अगाडि बढिरहेको छु। यो ब्रिज चाहिँ हाइब्रिड खालको ब्रिज हो र यसमा चाहिँ सस्पेन्सन ब्रिजको रूपमा पनि यो रहेको छ र यसले म्यानहट्टन र ब्रुकलिन भन्ने दुईटा सहरलाई जोड्ने गर्दछ। यसको मुनि भएको रिभरलाई चाहिँ इस्ट रिभर भनेर भनिन्छ। अब यो 1869 इस्वी सम्मतमा बनाउन सुरु गरेको थियो र 1883 इस्वी सम्मतमा यसको निर्माण सकिए पछाडि यो सर्वसाधारणको निम्ति खोलिएको छ र यसको मुनि रहेको जुन इस्ट रिभर छ यसमा रहेको पानी पानीबाट चाहिँ ठुल्ठुला पानी जहाजहरू ओहोर दोहोर गर्न सक्ने गरी त्यत्रो अग्लो गरेर बनाइएको छ। यो ब्रिज तपाईँहरूलाई मैले देखाइरहेको छु, रातिको सिन छ र यसको लम्बाइ 6,016 फिट छ भने यसको चौडाइ चाहिँ 85 फिट छ अनि हाइट टावर एकछिन पछाडि म देखाउँदैछु, स्टोनले बनेको अर्थात् ढुङ्गाले बनेको टावर चाहिँ 272 फिट अग्लो रहेको छ भने यसको निर्माण गर्ने योजनाकार अर्थात् आर्किटेक्ट इन्जिनियर चाहिँ जोन ए रोबलिङ भन्ने हुन् र उनलाई उनको छोरा वासिङटन रोबलिङ भन्नेले साथ दिएको थियो भने उनकी श्रीमतीले पनि साथ दिएकी थिइन्, इमिली वारेन रोबलिङ भन्ने। अब 2019 आँकडालाई मैले यहाँ देखाउँदैछु, 121,930 कार हरेक दिन यो पुल भएर आवत जावत गर्दो रहेछ। यो पुल चाहिँ अनि पैसा तिर्नु पर्दैन, टोल फ्री को रूपमा टोल फ्री रूपमा रहेको छ भने अब यो गजबको पुल छ, हेर्नुहोस् यो पुल चाहिँ, अब यो मैले टावर देखाउँदैछु, यो टावरको हाइट चाहिँ 272 फिट छ। यस्ता दुईवटा ठुल्ठुला टावर को माथिबाट ठुल्ठुला फलामे तारहरूको प्रयोग
समेत गरेर यो पुल निर्माण गरिएको छ। यो निर्माण भएको त अब 1883 अर्थात् 140 वर्ष अगाडि नै निर्माण भएको छ। अब त्यो बेलामा पनि यस्तो खालको प्रविधिहरूको प्रयोग गरेर कसरी निर्माण गरे होलान् भनेर म त छक्क परिरहेको छु। र हरिजी हरि मगर जो न्युयोर्कमा बस्दै हुनुहुन्छ उहाँलाई लिएर रातिको समय म यो पुलको दृश्यावलोकन गर्नको निम्ति अगाडि बढिरहेको छु। दर्शकवृन्द, तपाईँ पनि म सँगसँगै यो पुलको मनोरम दृश्य हेर्नको निम्ति तयार भएर बसिरहनु भएको छ। हेर्दै गरौँ। न्युयोर्क सहर कहिल्यै सुत्दैन, अर्थात् 24 घन्टा जागा भइरहेको हुन्छ। दोहोरी लत्त गाडीहरू हिँडिरहेका हुन्छन्, बिजनेस चलिरहेको हुन्छ। यही कुरालाई ब्रुकलिन ब्रिजबाट अर्थात् ब्रुकलिन नामको पुलबाट वरिपरिको दृश्य देखाउने प्रयास गरिरहेको छ। वरिपरि रहेका म्यानहट्टन, अप्पर मिड म्यानहट्टन अनि त्यसै गरी ब्रुकलिन सहरको रमणीय दृश्यहरू हामीले नजरपान गरिरहेका छौँ। अब यो ब्रुकलिनमा ब्रुकलिन ब्रिजमा चाहिँ मान्छे हिँड्ने ठाउँ अलग छ र गाडी हिँड्ने ठाउँ अलग छ। त्यो भएको कारणले गर्दाखेरि हामीले गाडी हिँड्दै गरेको कुरा पनि यो ब्रुकलिन ब्रिजबाट देख्न सकिन्छ। यस ब्रुकलिन ब्रिज भएर हामी पनि कारबाटै वार पार गर्ने मनसायले अगाडि बढेका छौँ। यसरी ब्रुकलिन ब्रिजबाट आफ्नै कारबाट चाहिँ वार पार गर्न सकिने अवस्था छ र त्यही अवस्थालाई मध्यनजर गर्दै हामीले पनि यसलाई वार पार गऱ्यौँ। मलाई यसरी रात्रिकालीन ब्रुकलिन ब्रिजको दृश्य देखाउन हरिजी तयार भएर रहनुभएको छ र उहाँले मलाई सहयोग गर्दै हुनुहुन्छ, त्यसको निम्ति मैले हार्दिक धन्यवाद दिनुपर्छ। त्यस्तो खालको ब्रुकलिन ब्रिज भएर पार गरिसके पछाडिको ब्रुकलिन छेवैको सहर पनि तपाईँहरूलाई देखाउँदछु। यसका साथसाथै ब्रुकलिन ब्रिजको मनोरम दृश्यका साथ म तपाईँहरूसँग बिदा हुन्छु। बाँकी दृश्य ब्रुकलिन ब्रिजको छेवैमा रहेको म्यानहट्टन सहरको थोरै दृश्य देख्न पाउनुहुनेछ। यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै सब्सक्राइब, लाइक, सेयर गर्न पनि नबिर्सिदिनुहोला। धन्यवाद।